नमस्कार श्रोतावृन्द, नेपाली कथा वाचन परिवारमा हजुरहरूलाई स्वागत छ। आज म रमेश विकलज्यूको कथा लाहुरे भैँसी लिएर आएकी छु। साहित्यकार रमेश विकललाई काठमाडौँ क्षेत्रका ग्रामीण जीवनको आञ्चलिक चित्रण गर्ने कुशल कथाकार मानिन्छ। उनको कथा सङ्ग्रह नयाँ सडकको गीतको प्रकाशनले नेपाली साहित्यमा यथार्थवादी कथा लेखनको नयाँ अध्याय थपेको मानिन्छ। यो कथा सङ्ग्रह 1962 मा प्रकाशित भएको थियो र लाहुरे भैँसी पनि यही सङ्ग्रहमा सङ्ग्रहित एउटा कथा हो। यस कथा मार्फत कथाकारले ग्रामीण क्षेत्रमा बसोबासो गर्ने दुखी गरिबमाथि हुने पीडा र शोषणलाई प्रस्तुत गरेका छन्। आउनुहोस् अब हामी कथातर्फ लागौँ। लाहुरे भैँसी। लुखुरिया घडा त निकै रमझम देखिन्छ नि। आँगना पनि निकै मान्छे झ्यामिएका छन्। द्वारे बाले आँगनको डिलबाट नियालेर हेरे। लुखुरेको आँगनमा एउटा कालो कालो वस्तु पनि देखिन्थ्यो। क्या हो त्यो लुखुरेको आँगना? उनी आफै हडबडाए, मानौ त्यहाँ वरिपरि अर्को कुनै मानिस हरदम उनको कुरामा सही थप्न खडा भएर बसिरहेको हुन्छ। बोलिसकेपछि उनी आफै झस्केर चारैतिर हेरे। नजिक वरिपरि अर्को कुनै जीवित अस्तित्व छैन, केवल आफू ठिङ्गो। उनी आफै लज्जित भए। अलिअलि खिसिएको स्वरमा तल्लो पाटो खन्न लागेको रामवीरे घरतीलाई हकारे। रामे, ए रामे, लुखुरेका आँगना के को रमाइलो हो, हेर हेर, एउटा कालो कालो ठिङ्गो जस्तो पनि देखिन्छ नि। वा होइन बा, अस्ति कता हुँदो त लुखुरे भैँसी लिन जान्छु भन्थ्यो नि, ल्यायो पो कि त? रामवीरे बडबडाउँदै द्वारे बाका आँगनतिर उक्लियो। द्वारे बाका घुँडामा पुरपुरो टेकाइयो अनि निधारमा हातको छहरो पारेर लुखुरेको आँगनतिर नियालेर हेर्यो। ए हो त नि, ऊ क्या त त्यो भैँसी नै त हो, ल्याएछ ए बजियाले। लुखे बजियाले भैँसी ल्याएछ? द्वारे बाले घोर आश्चर्यको स्वरमा भने। मानौ लुखुरेले भैँसी ल्याएको कुरा उनी सपनामा पनि पत्याउन सक्दैनन्। साँच्चै नै उसले भैँसी ल्याएको हो भने यो जतिको घोर आश्चर्य र घोर अपराध अरू केही हुन सक्दैन। आफूले एउटा भन्या जस्तो लाहुरी जम्का गर्दा गर्दै छेपारोको उखान भइरहेछ। लुखुरे नाथुले भैँसी ल्याउने, यो कसरी हुन सक्छ? उनलाई यो आफ्नो द्वारेपनाको निमित्त एउटा थप्पड झैँ लाग्यो। उनले मनमा असजिलोपनाको अनुभव गरे। भित्र अलि जस्के झैँ भित्र मुटुमा कसैले फनबाजको सियोले चस्स घोचिदिए झैँ उनलाई लाग्यो। कस्तो भैँसी ल्याएछ लुखे बजियाले? खोइ बा, गोरा 400 सम्मको हेरेर ल्याउनु पर्ला भन्थ्यो लुखे। रामेले सपनामा डुबे झैँ एक तमासको स्वरमा भन्यो। उसका आँखा एक टिट गरेर लुखुरेको आँगनतिर हेरिरहेका थिए। सायद ऊ पनि आफ्नो यस्तै भैँसी बाँधिएको अनि रुम्लो भएको सपनामा चहार्न पुगेको थियो। द्वारेबाको मुटुमा ज्यादै उत्सुकताको घाउकुतीले कुतकुत्यायो। कस्तो भैँसी ल्याएछ त ए लुखे बजियाले? उनका गोरा भयानक आकर्षण शक्तिले खिचाउँदै लुखुरेको घरतिर डोरिए। हेरिहालौँ कस्तो भैँसी ल्याएछ त्यस बजियाले। लुखुरेको आँगनमा मानिसहरू जम्मा भएका थिए। उनको 4 वर्षे छोरो पोरे लाहुरी भैँसीका चारैतिर थपडी बजाउँदै घुम्दै थियो। बाबुले आकुरी भन्जेङमा भैँसी ल्याइपुग्दादेखि उसको भुइँमा खुट्टै थिएन। बाबु आँगनमा आइपुग्दा नपुग्दा उसले बाबुले भैँसी ल्याएको कुरा आफ्ना सबै दौतरीहरूलाई भनेर आफ्नो आँगनमा जम्मा गरिसकेको थियो। बाबुले आँगनमा पाइला राख्न साथ ऊ खुसीको आवेगले उफ्रँदै गएर बाबुको दाउराको फेर समातेर झुन्डन पुगेको थियो। बा, हाम्रो भैँसी ल्याएको हो बा, ए कोपे हेर, हाम्रो बाले ल्याएको भैँसी। हाम्रो भैँसी त हो नि, भरे त यति ढुङ्ग्रो भरि दुध दिन्छ बाबै, अनि मोही पार्ने अनि धेरै घिउ लगेर बेचेर
हामीलाई राम्रो दौरा किन्ने हगी बा, हगी भन्या। लौ लौ, अब सहरमा जाँदा राम्रो दौरा किनिदिने। लुखुरेका ओठमा अहिले मधुर हाँसो खेलिरहेको थियो। उसको मन आज प्रफुल्ल थियो। छोरोको लेरे ढिप्पीले आज उसको मनमा कटुता पैदा गरेन अनि वेदनाले उसको मुटु चिरेन, किनभने कटुता र हातमा प्रवञ्चना पैदा गर्ने निराशा उनको खतम भइसकेको थियो। आज उसको आँगनमा लाहुरी भैँसी सार्साउँदै बाँधिएको थियो। त्यो लाहुरे उसको सानो छोरोको धेरै कालदेखिको लिरे ढिप्पी र नमर्ने सपनालाई पूर्ण गर्न कल्पवृक्ष भएर उसको दैलोमा बाँधिएको थियो। उसले लाहुरेतिर अत्यन्त स्नेह र ममताको आँखाले हेर्यो। सन्ध्याको शीतल हावाको स्पर्श उसलाई त्यति बेला भाग्यको मृदु हातको स्पर्श झैँ लाग्यो। आमाको स्नेहको सुमसुम्याइ झैँ लाग्यो। ऊ बिस्तारै लाहुरेतिर गयो। गजबको लाहुरे भैँसी, बडो बाढमाना बाटा जत्रो कलचौडो, झिङ्गा पनि चिप्लेला जस्तै चिल्लो कालो जिउ, छोटा छोटा मोटा मोटा सिङ, उसका अङ्ग प्रत्यङ्ग सबै रोमाञ्चित भएर आए। ऊ लाहुरेको जिउमा अति ममताले मुसार्न थाल्यो। लुखुरे मात्र होइन, आज उसकी स्वास्नी घैँटी पनि उमङ्गमा डुबेकी थिए। उसले आज अघि पछिको जस्तो झर्को फर्को केही नगरी लोग्नेको प्रत्येक आज्ञा मानेकी थिए। अघि पछि लुखुरेले लोटोहोमा पानी माग्दा 10 थरी जवाब दिने उसले आज बोल्दै नपरी पानी टक्र्याई। अनि लोग्नेले अराउनै नपर्ने गरी पुरानो मकैको पिठोको खोले पकाएर र लाहुरीलाई खान दिई। 2 डोका खाँदी खाँदी घाँसको भारी ल्याएर पिँढीमा थुपारेकी थिए, यो चाहिँ भरेलाई भनेर। अनि आज ऊ बडो उत्साहले भित्र र बाहिर फड्याक र फुरुक गरिरहेकी छ। लुखुरेले हेर्यो। ऊ मनमा नै खुल्यो। यो सबै लाहुरीको प्रताप थियो, नत्र घैँटीको हँसिलो अनुहार हेर्न, उसको मिठो बोली सुन्न लुखुरेका आँखा 24 घण्टा छटपटाउँथ्यो, कान 24 घण्टा तिर्खालु हुन्थ्यो। एक वचनको 10 वचन जवाब दिने, राम्रो कुरालाई पनि नराम्रो र अप्रिय रूपमा लिने, कहाँ कि अघि पछिकी घैँटी कलह र दुष्टताकी मूर्ति, अनि कहाँ हँसिली खुसिली आजकी घैँटी ममता र सेवाकी मूर्ति। मुग्ध भएर स्वास्नीको फड्याक फुरुक हेरिरहेको लुखुरे अति प्रसन्न भएर हाँस्यो अनि चारैतिर हेर्यो। आज सम्पूर्ण प्रकृति नै हाँसे जस्तो उसलाई लाग्यो। पश्चिमपट्टि डाँडामाथिसम्म फैलिएको सिन्दुरे लाली अनि घरको वरिपरि फैलिएको वन जङ्गल, पाखा पहडा अनि रुखपात सबैले आज उसको खुसीमा खुसी मिसाएर हाँसे झैँ उसलाई लाग्यो। उसले अहिले साँच्चै 5 कोस बाटो हिँडेर आएको थकाइ पनि सबै बिर्सियो। 20 वर्ष जोसमा आफ्नै हातले लाहुरीको चाकरी गर्न थाल्यो। आफ्नै हातले फेरि खोले तताएर खान दियो। जिउमा कटकटिएका सुकेका गोबरका पाप्रा आफ्नै हातले धोइ पखाली गर्यो। पाडालाई आफ्नै हातले तेल खान दियो। यो सबै सकेपछि ऊ मग्न भएर लाहुरीको जिउमा मुसार्न लाग्यो। त्यसै यसैको जिउमा टाँसिला झैँ लिन उला झैँ। त्यसै बेला उसको आँगनमा द्वारे बाले पदार्पण गरे। उनको साथमा रामवीरे थियो अनि घमाने र खुलाल पनि थिए। द्वारे बाले आफ्ना चिलका जस्ता आँखा त्यो देख्दै रहरलाग्दो लाहुरीमा गाडे। चिलले सिनोमा गाडे झैँ तिखा घोच्ने आँखा। अनि अरूले पनि विभिन्न भाव र सपना आँखामा भरेर त्यही लाहुरीमाथि मानसिक हमला गरे। कति हालिस ए लुखी, मग्न भएर लाहुरीलाई सुमसुम्याइरहेको लुखुरे द्वारे बाको गुलियो स्वरले झस्क्यो। हँ बा,
उसले हडबडाएर हेर्यो। द्वारेबा आँगनमा। ऊ हडबडाएर उठ्यो। हत्त नपत्त द्वारेबाको गोडामा ढोगिदियो अनि लेग्रो तानेर भन्यो, कहाँ बा पर्यो नाइ गोडा सत्रेक पिस कि कसो बा? उसले अलि जिज्ञासु आँखाले द्वारेको मुखमा हेर्यो। लुखुरीको स्वरमा बजेको अपूर्व आत्मतृप्तिको सङ्गीत र आँखामा छल्कने सुनौलो सपना द्वारेबाको आँखामा त्यति मिठो लागेन। हृदयमा केले च्यास्स घोचे झै अनि जिब्रामा अलि टर्रो तितो नमिठोपना रसाए झै उनले अनुभव गरे। उनको अनुहार अलि नमजा लागे झै पलको निम्ति खुम्चियो। आँखामा दावानलको फिलिङ्गे झै कुन्नी के हो रन्कियो। तर यी सबै विरोधाभासलाई आफ्नो मिठो चिप्ल्याइभित्र छोप्न उनी तत्कालै सफल भए। खोइ बाबै, यसै भन्न त कहाँ सकिन्छ र? भैँसीको जात, यति भनेर उनी भैँसीको नजिकै गए। नजिकै गएर उनले भैँसीको सबै कुरा जाँचे। निहुरेर थुन र कल्चौडो जाँचे। चारैतिर घुमेर जिउ, डाल, आँखा, सिङ सबै जाँचे। फराकिलो पुट्ठा 12 माने बाटा जत्रो कल्चौडो अनि मोटा मोटा थुन अनि चिल्लो कालो झिङ्गा पनि चिप्लेला जस्तो। निलो निर्दोष आँखा, छोटा छोटा मोटा मोटा सिङ। भैँसी साँच्चै गतिलो देखिन्थ्यो, रहर लाग्दो। द्वारेबाको मन धमिलिएर आयो। धुवाँले ध्वाँसिएर कपडा धमिलिएको जस्तो। भैँसीलाई त अलि बढी नै हालेछेस्। दुध कति देला? कल्चौडो मात्र भएर के गर्नु? मासु खान भएन मोटो छ भनेर? उनका आँखा र नाक अलि खुम्चिए। लुखुरीको सातो उड्यो। किन र बा? उसले सङ्कित र भयभीत आँखाले द्वारेबाको आँखामा हेर्यो। त्यहाँ उसले कुनै किसिमको विकार पहिल्याउन सकेन, किनभने द्वारेबाको मनको सम्पूर्ण कुटिलता आएर उनको घोप्टे जुङ्गाभित्र लुकेको ओठमा फरफराइरहेको थियो। अब द्वारेबाले उसको शङ्काले फुस्रिएका आँखामा गहिरोसँग हेरे अनि एकपटक फेरि जाँच्ने कष्ट उठाए। उनले लाहुरीको चारैतिर घुमेर जाँचे अनि अन्त्यमा बडो गम्भीर भएर हुन सकेसम्मको सहानुभूति स्वरमा छरे, बाबै, भैँसी त धम्की छ। कसो ए रामे, हेर त, कि मैले जानिन? रामवीरेले एकपटक द्वारेबाको आँखामा हेर्यो अनि उनले जस्तै भैँसीको चारैतिर घुमेर जाँच्यो अनि खुलाल धमाने पनि त्यही अभिनयलाई दोहोर्याए। अन्तमा रामवीरेले बडो लाचारी साथ घोषणा गर्यो, द्वारेबाका आँखा किन झुक्किन्थे र? यस्ता कस्ता कस्ता भैँसी खेलाइसक्नु भापो त? कसो घमाने दाइ, भैँसी धम्किने हो त? घमाने र खुलाल एकैसाथ घन्के। हुन त त्यो घन्काइमा रामवीरेको समर्थन अथवा विरोध के थियो कुन्नी? तर द्वारेबाले यसलाई आफ्नो समर्थनपट्टि बङ्ग्याइहाले। हाम्रा आँखालाई भुल पार्न त बाबै, यही ज्यानले कत्रा कत्रा भैँसी सुमिरिए। आँखा गतिला नभइदिया भाता ढुटीमाथि भइसक्ने थियो। लुखुरीले दिउँसै तारा देख्न थाल्यो। अनन्त कालीमाको महाराहुले आफ्नो चिरकालदेखिको सपनाको जुनलाई सलक्क निले झैँ उसलाई लाग्यो अनि आफू चाहिँ अनन्त अन्धकारको खरालमा अलम अलम भासिए झैँ कुनै समाउने कासको बुटोसम्म छैन। हे भगवान! होइन बा, ज्याम्दीका ढकाल त किरिया हाल्थे नि। केही खोट रहेछ भने सित्तै भो भन्थे पो त। तैपनि उसले छाम्ने कोसिस गर्यो। द्वारेका आँखी भाव केही खुम्चिए। को? त्यही बाउठे ढकाल? त्यसका कुरा पत्याउन थाले त मान्छे खोला पर्छ। कतिलाई भैखडा जाक्यो त्यस्तो बैमानी पो त त्यो। कसो रामे, कि मैले मिथ्या बोल्या हुँ?
कहिले बा यो भैँसी धम्किरहेनछ रे भने त हाम्रो मुख जाँड हालिदिनु। रामबीले धरतीले बडो दृढ भएर भन्यो र आफ्नो वचनको तोल द्वारेबाका आँखामा खोज्यो। लुखुरे दुवै हातले पुरपुरो समातेर आँगनमा बस्यो। केही क्षण अगाडिको उसको मानसिक सपनाको फुलबारीमा एक्कासी तुसारो बहिरियो। अघिसम्म उमङ्गमा खिलखिलाइरहेको उसको चारैतिरको वातावरणमा अहिले अवसादको कालो बादल दौडियो। उनका आँखा तिरमिराउन थाले। आँखा अगाडिको हाँसिरहेको आकाश, गाइरहेका चराचुरुङ्गी, नाचिरहेका लहरापात सबै धमिला देखिन थाले। शरीरभर पसिना चिटचिटाए झैँ उसलाई लाग्यो। के त उसले वर्षदेखि पालिरहेको सपनाको संसारमा भुइँचालो आयो? के त उसले सुन ठानेर पानीसरी पैसा बैरिएको वस्तु पितलको टुक्रो ठहरियो? के त उसलाई उसको भाग्यले यसै गरी ठग्यो? हेर्दा हेर्दै घर, भैँसी, सानो पाडो सबैका अनुहार बादलभित्र बसे झैँ उसलाई लाग्यो। हे ईश्वर! उसको छातीबाट एउटा दर्दिलो सुस्केरा निस्केर वायुमण्डलमा रुमल्लियो। असत्य काठो भोलि नै लगेर त्यसको डिङ्गो त्यसैको दैलोमा मिल्क्याइदिन्छु। लुखुरे दुःख र पीडाले बरबरायो। बाबुको एक्कासी बदलिएको भाव देखेर अघिसम्म संसारको बादशाह झैँ खेलिरहेको सानो डराएको र शङ्काएको आँखाले बाबुको अनुहार हेर्न थाल्यो। अघिसम्म सम्पूर्ण अङ्ग र सम्पूर्ण चेष्टाबाट हाँसो र प्रसन्नताको वरदान पाइरहेकी घैँटी पनि अहिले पानीमा परेको गुइठा फुले झैँ फुलेकी ढोकाको एउटा फ्याक्टो समातेर उभिएकी थिए। लुखुरेले देख्यो सबैका अनुहार ओइलाएका थिए। द्वारेबा घोप्टे जुङ्गाभित्रको कुटिल मुस्कानलाई ओठभित्र लुकाएर घरतिर हिँडे। घमाने र खुलाल पनि उनकै पछि लागे। लुखुरेका काँधमा हात राखेर रामवीरेले भन्यो, अब पिर गरेर के गर्छस् बाबै? जे हुनु भइहाल्यो। बरु 2-4 जनासँग सल्लाह साहुती गरेछन्। यति भनेर ऊ पनि घरतिर हिँड्यो। यो अभागी घर र यसको सानो परिवार मात्र सुस्केरा फाल्न त्यही रहे। साँच्चै त्यस दिन बेलुकी भैँसीले दुध पनि थोरै दियो। वास्तवमा 5 कोस बाटो हिँडाएर ल्याएको हुनाले यो स्वाभाविक पनि थियो। तर यो स्वाभाविक घटनाले पनि लुखुरेको मनको शङ्काको बीजलाई अङ्कुराउन मलजल गर्यो। साँच्चै दुध किन कम दियो? भैँसी खोटो नभएको भए यस्तो किन भयो? रातभर ऊ ओछ्यानमा छटपटाई मात्र रह्यो। उसको जिउको एक एक अणुमा हजारौं अडिङ्गालले चिले झैँ चर्किरहेको थियो। एकतिर बालक छोरोको रात दिनको सपना जपना पछिको रटना चकनाचुर हुनु, अर्कोतिर त्यतिका रुपियाँ खोलो लाग्नु, त्यो पनि आफ्नो गोजीबाट झिक्न सक्ने भइदिया भए के थियो र? पैसा भन्या छोरोको हातको मैल। आज यसको कमायो, भोलि उसले उठायो, भोलि उसले कमायो, पर्सि यसले उठायो। तर नेपाल बाहुनको ऋण उसले कुन जुनीमा तिर्ने? हे ईश्वर! पातकी ढकालीले गरिबलाई खर्लम्मे खाउला पार्यो हे। लुखुरे यताबाट उता, उताबाट यता छटपटिन थाल्यो। अँध्यारोमा उसको आँखा अगाडि त्यो 250 रुपियाँ नेपाल बाहुन भएर नाच्न थाल्यो। अनि त्यो नेपाल बाहुनको मूर्ति कलाकम जस्तै कालो भयो। अनि त्यसका औँलामा लामा लामा नङ्ग्रा निक्ले। लामा लामा नङ्ग्रा आफूतिर बढ्दै आएका। असह्य पीडाले लुखुरेको घाँटीबाट विलक्षण सुस्केरा मिसिएको चित्कार त्यो अन्धकारमा रुमालियो। यो चित्कारले घैँटीको मनमा लोग्नेप्रति सहानुभूति जन्मनुको साटो झन् उग्र क्रोधको रागो सल्काउन घिउको पोकाम दियो। खाइस अभागी ग्रवङ्ग यस आफूभन्दा जान्ने सुन्ने 2-4 जनालाई लगेर देखाउनु पर्छ।
त्यत्रो पैसा लगेर पखाडा बैरियौ कि बैरिएनौ? बुद्धिमा डढेलो सल्किएको। अघि साँझसम्म महामाया जस्ती घैँटीले अहिले रणचण्डीको अवतार लिइसकेकी थिए। एक त भैँसी स्याहार्ने लोभले उसले आफ्नो नाक कान पनि उतारेर दिएकी थिए। दोस्रो, त्यसमाथि त्यतिको ऋण अनि उसको ब्रह्माण्डमा आगो सन्कनु कुनै अस्वाभाविक थिएन। एकातिर घरबाट साहुलाई सुम्प्यो, अर्कोतिर अर्काको नाक कान रित्यायो। त्यसमाथि माल ल्याएको पनि फुटेको आँखाले हेरेर लगेर भोलि बिहानै जहाँबाट ल्याएको हो त्यसैको सिनो त्यसैको दैलोमा मिल्क्याएर आउनु अन्धा। लुखुरीलाई अहिले अरू कुरा भन्दा पनि स्वास्नीको वचनका धार असह्य हुन थाल्यो। ऊ रन्थनियो, हे ईश्वर, त्यति राम्रो भैँसी खोटी नभइदिया भए यो भुङ्रोमा किन पिल्सिनु पर्थ्यो? खोटी भैँसी पुक्लुक्क ढलिदियो भने लुखुरीको मुटु कान्नु। अघिनाको आगो फुकेर बत्ती सल्कायो। न बाध्या बाध्यै किलैमा पुक्लुक्क ढलेको पो छ कि? ऊ हुरहुराउँदै कटेरामा गयो। उसले बत्ती खोपामा राख्यो। भैँसी जस्ताको तस्तै किलामा बाँधिएको थियो। कालो चिल्लो 12 माने पाटा जत्रो कल्चौरो, झिङ्गा पनि चिप्लन जस्तो कालो आङ, छोटा छोटा मोटा मोटा पातला भेडेसिङ, नीला नीला निर्दोष आँखा, कतै पनि कुनै हेरफेर छैन। उसको छातीबाट गहिरो सुस्केरा सन्तोषको सुस्केरा निस्क्यो। तर त्यो सुस्केरा चिसो थियो। साँच्चै यो भैँसी खोटी भइदिया भए। भैँसी देख्नमा यस्तो राम्रो भए के गर्नु? बाबै, हाम्रा आँखालाई झुक्यानमा पार्न त यस्ता कत्रा कत्रा भैँसी सुमरिसकियो। द्वारेबाको स्वर अझै उसको कानमा घन्किरहेको थियो। साँच्चै द्वारेबालाई झुक्यानमा पार्ने खेलाची होइन। लुखुरीलाई साह्रै पीडा भयो। लुखुरी त्यताबाट फर्केर ओछ्यानमा पल्ट्यो। तर छटपटी बाहेक त्यो रातको स्याइ स्याइले उसलाई केही पनि दिन सकेन। त्यसमाथि स्वास्नीको पोचले त उसको मुटु छिया छिया हुन खोज्दथ्यो। अभागी ग्वाङ्रा, यही गरी पत्तै नपाई भैँसी पुक्लुक्क ढल्यो भने के गर्ने सुर छ हे? त्यस्तो खोटी भैँसीमा धन ओर्याएर साँच्चै घरिघरि लुखुरीको मुटु आशंकाले काप्दथ्यो। साँच्चै कतै किलामा बाँध्या बाँध्यै भैँसी पुक्लुक्क ढल्यो भने धम्की भैँसी नहो। अनि ऊ रन्कमा घरिघरि उठेर कटेरामा जान्थ्यो। आँखाभरि भैँसीलाई हेर्थ्यो। अति मायाले उसको जिउ सबै मुसार्थ्यो। चिल्लो कालो अङ्ग, 12 माने बाटा जत्रो कल्चौरो, छोटा छोटा पातला पातला सिङ अनि फराकिलो पुट्ठा, निर्दोष नीला आँखा। अनि फेरि ओछ्यानमा आएर लड्थ्यो। तर घैँटीको मुटो छेड्ने वचनले सुइरो जस्तो भएर घोचिरहन्थ्यो। अनि ऊ अँध्यारैमा आँखामा पछितो र क्षमाको याचना भरेर स्वास्नीतिर हेर्दथ्यो। वास्तवमा घैँटी पनि अब त अचकाली गर्न थालेकी थिए। बिचरा लोग्ने मात्र के गरोस्? उसले पनि खोलै लागोस् भनेर त पैसा ओइराएको होइन। यो त उनीहरूलाई भाग्यले ठगेको, बाउठे ढकालको दया जागेको। यो कुरा त्यो स्वास्नी किन बुझ्दिन? हे ईश्वर, बाउठे काठेको भस्म खरानी भइजाओस्। गरिबलाई रुवाएर गरिबको धनले नबोली त कहाँ छोड्ला र परमेश्वरी? आफूलाई पोल्या थाहा छैन, अर्कालाई पोल्या सपना देख। त्यही सिनोको मासु बेचेर उडाउने सुर छ कि भङ्गडा? घैँटीको स्वर रोग र पीडाले काँपिरहेको थियो। लुखुरी के सुर गरोस्? भैँसी नै फर्काएर लैजाउँ त भने पनि एक त 5-5 कोस बाटो हिँडाएर लैजानु, दोस्रो लोप्पा खुवाएर पठाइदिन्छ कि भनेर हात पार्या थैली फिर्ता दिइरहन्थ्यो र? त्यस्तो जमिनदारी भए त गरिबलाई यस्तो झुक्यानमा पारेर सत्यनाश गर्ने थिएन नि। लुखुरी आफ्नो भित्रको वेदनालाई छातीभित्र दबाएर मुर्दा लडे झैँ लडिरह्यो। भोलिपल्ट द्वारेबाका पिँढीमा
गाउँका बुजुर्ग जम्मा भएका थिए। यो गाउँको चलन बिहान बेलुकी तमाकु खान, गफसफ गर्न, दुःख दर्द पोख्न ठुला ठुल्कै घरमा जम्मा हुन्छन्। गाउँभरिको टिका टिप्पणी हुन्छ र भइरहेको पनि थियो। त्यसै बेला अँध्यारो मुख लगाएको लुखुरे आयो। द्वारेबाका गोडामा शिर टेकायो र एक छेउमा साह्रै डराए झैँ बस्यो। क्या हो, के भन्न आइस लुखे? द्वारेले आफ्नै कुट स्वरमा भने। भैँसीले हिजो साबुत दुध दियो त? दिएन बा, दिएन। के दिन्थ्यो? लुखुरेले डुबेको स्वरले भन्यो। साँच्चै ऊ निराशाको अतल गहिराईमा डुबेको थियो। हामीले भनेको त। द्वारेबाले अरूतिर हेरेर भने। यो लुखे बजिया सोझ हो। मधेस मारेर आएको बैठेले मान्दैनथ्यो र भसक्कै ठगिदिएछ। यो जहिले पनि उस्तै सुझ नबुझसँग त्यतिका पैसा बैरिन हुन्थ्यो के त? हामी पनि त थियौँ नि। यति भनेर द्वारेबा भर्खरै कान्छी धर्तिनीले टक्र्याएको तमाकुबाट खरानी उडाएर तान्न थाले। तब त भनिया, बिग्रने बेलामा आउँदैन, मती भनेको त्यही हो। अब खोटे भैँसीमा थैलो खन्याएर अब अरू कसले लग्ला त? बुढो थोकीले लुखुरेको सुकेको अनुहारमा हेरेर भन्यो। कुन चाहिँ यही जस्तो आँखा फुटेको होला त? खोटी भैँसीमा थैलो खन्याउने त नै भन् त? द्वारेले भने र उपेक्षाले मुन्टो बटारे। ऋण गर्या त होलास् नि, धमानेले भन्यो। यसको भैँसी खोटी रहेनछ रे भने त हाम्रो मुखमा अपेक्षा हालिदिनु। द्वारेका पुरेत सीताराम पण्डितले हत्केलाले नाक मासतिर खुम्चाउँदै लामो लेग्रो तानेर घोषणा गरे अनि द्वारेबाको मुखतिर हेरे। वास्तवमा उनले लुखुरेको भैँसीको अनुहारसम्म पनि देखेका होइनन्। तर कदाचित द्वारेबालाई खुसी पार्न सकिन्छ भने गाउँको भैँसीको त के कुरा, मुम्बईको तिलकराम मरवाडीले किनेको रोयल्स रायस मोटरमा पनि खोट निकाल्न उनी पछि हट्दैनथे। यी सबै किसिमका साँचा झोटाको संयुक्त हमलाले लुखुरेको मनको कुनै पनि कुनामा कुनै किसिमको आशाको छल्कोसम्म पनि रहन दिएन। उसको आत्मा विकल भएर विलप्न थाल्यो। द्वारेबा, म त खोलामा परे। असत्य बैठेले मेरो त सर्वस्व गर्यो। म त जोगी बनेर हिँडे पनि भयो। द्वारेबा, क्यार छेस त बाबै, तेरा बुद्धिले त हो। हामीले गरेर हाम्रा सल्लाहले होइन। हामीलाई के भन्छस्? द्वारे बुढो ज्यादै कठोर देखिन्थे। लुखुरेको मन भरिएर आयो। बा, मैले आफ्नै बुद्धिले आफ्नै घोडामा बन्चो र हाने। अब के गरौँ बा? स्वास्नीको नाक कानको त भला केही थिएन। भर्सेला परोस् भनौँ। नेपाल बाहुनको 250 ऋण कहाँबाट तिरौँ? हे ईश्वर, अब म के गरौँ? लुखुरेको स्वर साँच्चै वेदनाको भारले घरमराए झैँ काँपिरहेको थियो। हे ईश्वर, म के गरौँ? अब अरू त केही जुक्ति छैन बाबै। रामवीरे एक कुनाबाट बोल्यो। अब त्यो सिनो लगेर फिर्ता दिएर मात्र हो। के कर्कलाको पातको पानी जस्तै कुरा गर्दो हो यो रामे घुसी। द्वारेबाले रामवीरेको कुरालाई हावामा उडाइदिए। त्यो मुलुकमा र बाउठे, त्यसलाई तिमीहरूले चिनेकै छैनौ। के भनेर दिइरहन्थ्यो? हात पर्या पैसा खुवाइदिन्छ लोप्पा। बा, म त बिते। अब के गरौँ बा? म त खौला परे। लुखुरे बगरको माछा जस्तै छटपटायो। तँलाई त अखरै पर्यो। अब के गर्छेस्? रामवीरेले सबभन्दा हितु झैँ बोलीमा सहानुभूति घोलेर भन्यो। द्वारेबा, अब त्यस्तो होइन। लुखे बौडा गाउँको गरिब हो, च्यापोमा परिगो। अब तपाईँले विचार नगरे कसले गर्छ यसको विचार? के कुरा गर्छेस् ए रामे त? यसलाई उकास्न आफू खोलामा पढौँ? स्वरमा उपेक्षा थियो द्वारेको। होइन बा, 150 भन्दा तपाईँको निम्ति पासङ बराबर छ। तर गरिबका त घरबास उठ्छ। तपाईँले नगरे कसले गर्छ? रामेले सिफारिस गर्यो। हो बा, बिचरालाई तपाईँले नै गरिदिनुपर्छ। गरिब
अनाथ हो, कुच्चाभर चाकरी गर्छ। बुढा थोकीले पनि रामवीरेको कुरालाई टेवा दियो। द्वारेबाले निकै बेर गम खाए। आखिरमा बडो गम्भीर स्वरमा मानव लुखुरेमाथि जन्म जन्मान्तर बिसाउन नसक्ने उपकारको बोझ डाल्न लागेको झैँ घोषणा गरे। के तिमीहरू सबै त्यसै भन्छौ त? त्यसै हो भने म के भनौँ? एउटा गरिबको उपकारै सही, तर भइगयो त लुखुरे पनि 150 को मुख नहेरोस्। कि त 150 खर्चेर भैँसी तयार गराइ छाडे कि खोलामा झाकिए। एउटा गरिबको उपकारै हुन्छ भने लौ के भन्छस् लुखुरे? द्वारे बाका कुरा मनासिब हुन्। यस्ता भैँसीमा पैसा हाल्नु सिनोमा पैसा हाल्नु जस्तै हो। त्यति माया मार्दामा लुखेलाई मर्का छैन। यो लेग्रो सीताराम पण्डितले झिकेका थिए। उनी धर्मका सारथी भएकाले उनले भनेको कुरा शास्त्रको वचन हो। मानौ उनी यस सभाका निर्विरोध सभापति हुन् र उनको निर्णय अन्तिम निर्णय हो। लौ पण्डित बाजेको समेत यही राय छ। त के भन्छस्? रामेले लुखुरेको मुख हेर्यो। त के भन्छस् त लुखे? द्वारे बाका आँखा निकै घोच्ने काठका थिए। लुखुरे के भनोस् बौरा? उसले सबैका मुखमा हेर्यो। द्वारे, बुढा थोकी, रामे र पण्डित बाहेक सबै मौन थिए। उनीहरूका आँखामा विवशता थियो। उनीहरू लुखुरेको आँखा हेर्न नसकेर निहुरे। त्यस दिन बेलुकी पख द्वारेबाको आँगनमा निकै रमझम देखियो। आँगनमा लाहुरी भैँसी बाँधिएको, चिल्लो कालो 12 माने बाटा जत्रो कल्चौडो गरेको भैँसीका वरिपरि द्वारेका आधा दर्जन केटाकेटी झ्यामिएका थिए। द्वारे बुढा 20 वर्षे जोसमा भैँसीको सुसार गर्न लागेका। द्वारेले घुस्सा दिँदा दिँदै एकपटक टाउको उठाएर हेरे। लुखुरेको आँगनमा आज रमझम थिएन। लुखुरेका बाबु छोरा आँगनको डिलमा उभिएका थिए। त्यसै बेला रामवीरे द्वारेका आँगनमा उक्लेर उनलाई ढोक दियो। कसो रामे, भैँसी हिरा छैन त? किन हुन्न थियो बा? लाखमा एक छ। एकपटक फेरि द्वारेले र रामेले एकैपटक आँखा उठाएर लुखुरेको घरतिर हेरे। डाँडाबाट ओर्लेको साँझको मट्याइलो छायाले मट्याइलो पार्दै लगेका लुखुरेका बाबु छोराको आकृति एकटक लाहुरीतिर हेरिरहेका थिए।